यसभन्दा अगाडिको भिडियोमा हामीले रिभोल्युट एप के हो र यो एप युरोपमा बस्ने जो कोहीको लागि किन महत्त्वपूर्ण छ भनेर हामीले कुरा गरेका थियौँ र यसका फाइदाको बारेमा छलफल गऱ्यौँ। आज हामीले यदि हजुरले रिभोल्युट एप अहिलेसम्म इन्स्टल र साइनअप गर्नुभएको छैन भने आज स्टेप बाई स्टेप हामीले देखाउनेछौँ र बुझाउनेछौँ, जसले गर्दा हजुरले घरमै बसी बसी आफ्नो मोबाइलमा यो एप मजाले चलाउन सक्नुहुनेछ। यस एप डाउनलोड गर्नको लागि हामीले हाम्रो रिफरल लिङ्क डिस्क्रिप्सनमा राखेका छौँ, जसको माध्यमबाट हजुरले डाउनलोड गर्नुभयो भने 250 चुनौती पाउन सक्नुहुनेछ, तर जसको लागि आवश्यक प्रक्रिया भने पुरा गर्नुपर्ने हुन्छ। सम्झनुहोला, अहिलेसम्म यो एप्लिकेसन विश्वका 48 देशमा अभाइलेबल रहेको छ, विशेष गरी युरोपमा र एसिया पेसिफिकमा अस्ट्रेलिया, जापान, न्युजिल्यान्ड र सिङ्गापुर देशमा पनि उपलब्ध रहेको छ र छिटै अन्य देश अमेरिका, भारत र अफ्रिका लगायतका देशमा पनि सेवा विस्तार गर्दैछ। अब आजको मुख्य विषय मोबाइलमा यो एप कसरी सेटअप गर्ने भन्ने रहेकोले त्यसतर्फ लाग्यो है त। सबैभन्दा पहिले त हजुर, यदि हजुरको फोन एन्ड्रोइड हो भने गुगल प्ले स्टोर र आइफोन हो भने एप स्टोरमा जानुहोस्, रिभोल्युट भनेर टाइप गरी सर्च गर्नुहोस् र एप इन्स्टल गर्नुहोस्। एप खोल्ने बित्तिकै तपाईँलाई आफ्नो मोबाइल नम्बर हाल्न भन्छ, जहाँ हजुर हाल बसिरहेको देशको फोन नम्बर राख्नुहोस्। त्यसपछि एसएमएस मार्फत आएको कोड राखेर हजुरको नम्बर भेरिफाई गर्नुहोस्। त्यस पश्चात हजुरको कन्ट्री अफ रेसिडेन्स छान्नुपर्ने हुन्छ, जहाँ हजुर बसिरहेको देश राख्नुहोस् र साइनअप गर्नुहोस्। अनि हजुरको आइडीमा भएअनुसारको नाम र थर लेखी कन्फर्म गर्नुहोस्। त्यसपछि हजुरको आइडी भेरिफाई गर्नुपर्ने हुन्छ, जसको लागि हजुरको पासपोर्ट, नेसनल आइडी कार्ड अथवा अस्थायी आवासीय कार्ड वा वर्क पर्मिट आदि डकुमेन्ट्सद्वारा भेरिफाई गर्न सक्नुहुनेछ। सबैभन्दा पहिले डेट अफ बर्थ, जसलाई सर्टकटमा डिओबी भनिन्छ, त्यो राख्नुपर्ने हुन्छ। त्यो सँगसँगै होम एड्रेस, जसमा हजुरले बस्ने आफ्नो इन्स्टिट्युटको नेम, बिल्डिङ नम्बर र जिप कोड अनिवार्य रूपमा राख्नुपर्ने हुन्छ। जुन एड्रेस ऱ्यान्डम नराख्नु होला, किनकि हजुरले पछि एड्रेस पनि भेरिफाई गर्नुपर्ने हुन्छ है। त्यसैले तपाईँको ओरिजिनल एड्रेस, सही एड्रेस जुन हो, जहाँ बस्नुहुन्छ त्यो एड्रेस मात्र प्रयोग गर्नुहोला। अब इमेल एड्रेस राखी कन्टिन्यू गर्नुहोस्। त्यसपछि हजुरले 6-12 डिजिटसम्मको पासकोड सेटअप गर्नुपर्ने हुन्छ। पासकोड सेटअप गरी नेक्स्ट गर्नुहोस् र फेरि पासवर्ड रिपिट गर्नुहोस्, किनकि रिपिट गरिसकेपछि मात्र त्यो पासकोड अथवा पासवर्ड कन्फर्म हुने गर्छ। अब यहाँनिर सोध्छ कि हजुर सोही देशको नागरिक हो भनेर। जस्तो यदि हजुर पोल्यान्डमा काम गर्ने उद्देश्यले अस्थायी रूपमा टिआरसी लिएर बस्नुभएको छ भने हजुर पोल्यान्डको नागरिक होइन, त्यसैले नो बटन क्लिक गर्नु होला, किनकि तपाईँ पोल्यान्डको सिटिजनसिप हुनुहुन्न। त्यसैले हजुर कुन देशमा बस्नुहुन्छ सोही देश अनुसारको तपाईँलाई सोध्ने गर्छ र त्यही अनुसार हजुरले आफ्नो आइडी के छ त्यही अनुसार नै हजुरले अप्सनहरू चुज गर्नुहोला। यसरी नेक्स्टमा हजुरको ओरिजिनल आइडी अपलोड गर्नुपर्ने हुन्छ, जसमा यदि हजुर पोल्यान्डमा हुनुहुन्छ भने पोल्यान्डको टिआरसी कार्ड अपलोड गर्नुपर्ने हुन्छ र अन्य देशमा हुनुहुन्छ र तपाईँसँग टिआरसी कार्ड छ भने त्यसै गरी हजुरको टिआरसी कार्ड अपलोड गर्न सक्नुहुन्छ र अनि कन्टिन्यू गर्न सक्नुहुन्छ। अब हजुरले आफ्नो बायोमेट्रिक दिनुपर्ने हुन्छ, जहाँ प्राइभेसी पोलिसी पढ्न सक्नुहुन्छ, अथवा तपाईँलाई हतार छ भने स्क्रोल गरी सिधै तल जान सक्नुहुन्छ र एक्सेप्ट बटन क्लिक गर्नुहोला। अब एउटा पेज खुल्छ, जहाँ हजुरको टिआरसीको फ्रन्ट भाग त्यहाँ देखाइएको एउटा बक्स हुन्छ, त्यो बक्सभित्र पर्ने गरी हजुरले फोटो खिच्नु होला आफ्नो टिआरसीको। त्यस्तै फोटो खिच्दा अलिकति उज्यालो भएको ठाउँमा बसी खिच्नु होला, किनकि ब्लर फोटो आएमा फेरि खिची अपलोड गर्नुहोला र यदि फोटो नबुझिनेमा आएमा भेरिफाई हुँदैन, त्यसैले एकदम उज्यालो भएको ठाउँमा क्लियर आउने गरी फोटो खिच्नु होला। त्यसै गरी कार्डको पछाडिको फोटो पनि राख्नु होला, जहाँ यदि राम्रोसँग खिच्नु भएको छ भने खिचिसकेपछि हरियो बोर्डर देखिन्छ। अघि जहाँ तपाईँले खिच्ने बेलामा एउटा बक्स जस्तो देखिएको थियो र तपाईँले फोटो खिचिसकेर त्यसको फ्रेम मिलेको छ भने त्यहाँनिर हरियो सिम्बल देखिन्छ, त्यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ कि ए ल ठिक छ भनेर। अब हजुरको आइडी अपलोड गरिसकेपछि हजुरले हजुरको सेल्फी दिनुपर्ने हुन्छ। सेल्फी दिँदा हजुरको आँखा र अनुहार प्रष्ट देखिने हुनुपर्छ, जुन सेल्फी हजुरको आइडीमा भएको फोटोसँग म्याच हुनुपर्ने हुन्छ, अनि मात्र त्यो भेरिफाई हुने गर्छ। जसको लागि एउटा ओभल सेपको सर्कल आउँछ, त्यस गोलोभित्र, गोलो जस्तो ओभल सेपभित्र हजुरको फेस भर्नुपर्ने हुन्छ, जहाँ क्लिक गर्न सक्नुहुन्छ र अपलोड बटन
थिच्नुहोस्। त्यसपछि सोध्छ रिभोल्युट किन प्रयोग गर्ने भनेर। आफ्नो युजको आधारमा हजुरले छान्न सक्नुहुन्छ, जस्तै ट्रान्सफर्स, ग्लोबल पेमेन्ट, सपिङ आदि भनेर। त्यसपछि कन्टिन्यू गर्नुहोस्। अनि आउँछ टेलर योर एक्सपिरियन्स भनेर, जुन नट अलाउड गर्न सक्नुहुन्छ, जस्तो त्यो भनेको हजुरले पर्सनल एक्सपिरियन्सको लागि नोटिफिकेसनहरू आउने कि नआउने भनेर एउटा अप्सन हो, जुन अहिलेको लागि नट अलाउड गर्न सक्नुहुन्छ। पछि आफ्नो इच्छाअनुसार त्यसलाई मोडिफाई गर्न सक्नुहुन्छ। अनि कन्टिन्यू गर्नुहोस्। अब महत्त्वपूर्ण स्टेपमा हुनुहुन्छ, जुन भनेको हजुरको प्लानको बारेमा, सब्सक्रिप्सनको बारेमा रहेको छ। यहाँ तिनवटा प्लान रहेका छन्। अहिलेको लागि स्ट्यान्डर्ड सिलेक्ट गर्नुहोस्, किनकि अन्य अप्सनहरू तपाईँले पे गर्नुपर्ने हुन्छ, र जुन पछि आवश्यकता अनुसार हजुरले प्लान अपग्रेड गर्न सक्नु नै हुन्छ। बेसिक स्ट्यान्डर्ड प्लानमै अहिले हजुरलाई चाहिने आवश्यक प्राय सबै फिचरहरू पाउन सकिन्छ। त्यो भएको हुनाले पे गरिरहनु आवश्यक छैन, जुन फ्री प्लान हो, हजुरले पैसा तिरिराख्नु पर्दैन। त्यसपछि कन्टिन्यू गर्नुहोस्, स्ट्यान्डर्ड प्लान सिलेक्ट गर्नुहोस् र कन्टिन्यू गर्नुहोस्। अनि कार्ड अप्सन आउँछ, जहाँ एउटा भर्चुअल कार्ड हुन्छ भने अर्को फिजिकल कार्ड। यसमा यदि हजुरको मोबाइलमा एनएफसी छ भने भर्चुअल कार्ड भए पनि भइहाल्यो, यदि हजुरको मोबाइलमा एनएफसी छैन भने फिजिकल कार्ड नै अर्डर गर्नुहोला है त। जसको लागि हजुरले आफ्नो एड्रेस राख्नुपर्ने हुन्छ, आफू कहाँ बस्नुहुन्छ त्यो एड्रेस राख्नुहोला। त्यो भइसकेपछि हजुरको एड्रेससम्मै त्यो कार्ड आइपुग्छ केही दिनमा। तर यदि हजुरले भर्चुअल कार्ड लिनुभयो भने नेक्स्ट स्टेपमै हजुरले कार्ड रेडी हुन्छ र त्यो इमिडिएटली प्रयोग पनि गर्न सक्नुहुन्छ। अनि ब्यालेन्स टपअपको लागि पनि सोध्न सक्छ त्यहाँनिर, तर अहिलेको लागि नो गर्न सक्नुहुन्छ। त्यसैले जिरो सिलेक्ट गरी कन्टिन्यू गर्नुहोला, र पछि आवश्यकताअनुसार तपाईँले आफ्नो कार्डलाईमा चाहिँ पैसा डिपोजिट गर्न सक्नुहुन्छ। अब तपाईँको कार्ड रेडी भयो, जसलाई हजुरको गुगल वालेटमा अहिले नै एड गर्न भनि सक्नुहुन्छ, र यदि आवश्यक छैन भने पर्दैन भनेर नट नाउ गर्न सक्नुहुन्छ। यदि तपाईँको मोबाइलमा गुगल वालेट छ भने त्यहाँनिर त्यो गुगल वालेटमा एड गर भनेर त्यो अप्सन पनि आउँछ, छैन भने इट्स ओके होइन। त्यसरी चाहिँ हजुरले त्यो अपडेट गरेर कन्टिन्यू गर्न सक्नुहुन्छ। यसरी हजुरले रिभोल्युट एपमा आफ्नो अकाउन्ट खोल्न सक्नुहुन्छ। अब हजुर आफैले यसमा भएका फिचरहरू एक्सप्लोर गर्न सक्नुहुन्छ, के फिचरहरू छ भनेर। रिभोल्युट इन्स्टल गर्दा हाम्रो रिफरल प्रयोग गर्न नबिर्सिनुहोला, जसको लिङ्क हामीले डिस्क्रिप्सनमा राखेका छौँ। अब यसरी हजुरको मोबाइलमा रिभोल्युट एप्लिकेसन डाउनलोड भइसकेको छ, इन्स्टल भइसकेको छ, र अकाउन्ट पनि बनाइसक्नु भएको छ। अब हजुरले त्यहाँनिर भएका फिचरहरू एक्सप्लोर गर्नुहोस्। के कुराहरूमा कन्फ्युजन हुन्छ, त्यस्तो कुनै कन्फ्युजन भएमा हामीलाई भन्नुहोला। हजुरलाई कुन चाहिँ फिचर छ भन्दा बढी मन पर्यो, र अनि यसरी अकाउन्ट साइनअप गर्दा हजुरलाई कतिको गाह्रो भयो, कतिको सजिलो भयो, कमेन्टमा लेख्न नबिर्सिनु होला। अनि हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, कुन सिटीदेखि हेर्दै हुनुहुन्छ, त्यो पनि हामीलाई लेख्नु होला, जसले गर्दा हामीलाई थाहा हुनेछ र सोही अनुसार हामीले भिडियोहरू बनाउन पनि प्रयास गर्नेछौँ। आशा छ आजको यस भिडियो हजुरलाई मन पर्यो। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा हामी भेट्ने नै छौँ। सी यु इन द नेक्स्ट भिडियो। बाई बाई।